The Secrets of Life with Suvas, Agam. भ्रिकुटीको बारेमा प्रसङ्ग लिएर आउनुभएको थियो, त्यो बडा रुचिकर लाग्यो मलाई। धेरैलाई भ्रिकुटीको बारेमा थाहा पनि छैन, अलिअलि हामीले चाहिँ भ्रिकुटीलाई चाहिँ राष्ट्रिय विभूतिको रूपमा मात्रै चाहिँ पढेका छौँ, तर यति गहिरोसँग जानेका छैनौँ। भ्रिकुटीको बारेमा अलिकति डिटेलमा जाउँ न। अब त्यति धेरै अध्ययन त भ्रिकुटीको बारेमा मलाई छैन, तर चाहिँ सङचङ गम्पो भ्रिकुटी चाहिँ अंशु वर्माको छोरी भनिन्छ, लिच्छवी कालको होइन। अनि भ्रिकुटीको समय भनेको 7औं शताब्दी हो। 7औं शताब्दीदेखि चाहिँ नेपालमा 7औं शताब्दीमा लिच्छवी काललाई चाहिँ बुद्ध धर्मको सुवर्ण युग मानिन्छ नेपालमा होइन। त्यति बेला यहाँ चाहिँ थुप्रै विहारहरू थिए, साधना गर्ने भिक्षु भिक्षुणीहरू सम्बन्ध थियो होइन। अनि जब इन्डियामा बुद्ध धर्म चाहिँ यो समसुद्दिनको आक्रमणबाट चाहिँ त्यहाँ लखेटिए भिक्षुहरू, अनि त्यो सबै टेक्स्टहरू बोकेर आएको चाहिँ नेपाल हो है। नेपाल चाहिँ त्यस्तो एउटा चाहिँ ट्रान्जिट पोइन्ट हो, पहिल्यैदेखिकै तिब्बतबाट चाहिँ उता इन्डिया जाने, इन्डियाबाट चाहिँ तिब्बत जाने। तिब्बत धेरै चिसो, उता धेरै गर्मी, काठमाडौँको टेम्परेचर मोडरेट नेपालको टेम्परेचर, उताका मान्छे पनि एक्लेमेटाइज हुनसक्ने होइन, उता तलका मान्छे पनि हुनसक्ने। र यहाँ चाहिँ बुद्ध धर्मको चाहिँ एकदमै दबदबा होइन। त्यति बेला बिहारहरूलाई तपाईँको चाहिँ गाउँको मुद्दा मामिलाहरू छिन्नेदेखि अधिकार थियो कि होइन। ढक तराजुहरू चाहिँ चेक गर्ने होइन, अनि विभिन्न करहरू उठाएर अनि त्यसपछि बिहारहरू चलाउने, अनि गुठीहरूको स्थापना धेरै थियो। यहाँको चाहिँ जुन सभ्यताको विकास भएको थियो त्यो बेलाको होइन, त्यो सभ्यता देखेर उनीहरूलाई चाहिँ आफूलाई पनि त्यस्तै बनाउन मन लागेको थियो कि। हामी जङ्गली थियौँ, हामीले सभ्यता कहाँबाट सिक्यौँ? दक्षिणतिरबाट सिक्यौँ होइन। हामीले खाना जानेको थिएनौँ, हामीले खाने सभ्यताहरू कहाँबाट सिक्यौँ? उत्तरतिरबाट सिक्यौँ। तिब्बतको र चाइनाको खाना मिल्छ नि त होइन। अनि लगाउने चाहिँ हामी जङ्गली थियौँ, अनि उनीहरूले त अहिले त सिल्कको लगाउँछन् होइन। अनि त्यस कारणले त्यो हामी माथितिरबाट सिक्यौँ, दलाई लामाले त्यही भन्नुहुन्छ कि। अनि तिब्बतलाई चाहिँ बुद्ध धर्म को चाहिँ एउटा चाहिँ सेन्टर मानिन्छ नि त अहिले है। त्यो सेन्टर बनाउने श्रेय कसलाई छ भन्दाखेरि चाहिँ नेपाललाई छ के है। नेपाल वाज द एक्सपोर्टर अफ बुद्धिज्म होइन। त्यो बेलामा बुद्ध धर्म निकास गर्न सक्थ्यो उसले होइन। निकास गर्ने भनेको के हो? विद्वानहरू पठाउने हो नि त होइन। अनि राजकीय लेभलबाटै बुद्ध धर्मलाई चाहिँ प्रचार प्रसार गर्न राजाहरूको धेरै ठुलो हात छ कि। तपाईँले राजाले एउटा उर्दी जारी गरे भने सबैकोमा एकैछिनमा पुग्छ, हामीले गऱ्यो भने पुग्दैन नि त। त्यस कारणले चाहिँ बुद्ध धर्मलाई चाहिँ राजकीय संरक्षण धेरै छ। अनि सङचङ गम्पोले चाहिँ धेरै राज्यको चाहिँ विस्तार गरेका थिए होइन। अब राज्य विस्तार गरेर उनलाई चाहिँ अब पुग्यो, अब हामी चाहिँ सभ्य हुनुपर्छ अब होइन, हामीले चाहिँ संस्कृति सभ्यता सिक्नुपर्छ भनेर। अनि नेपालसँग सिक्नको लागि उनले चाहिँ उपयुक्त पात्र के भयो त, ज्वाइँ बनेपछि सजिलो भयो नि त होइन। सबैले सपोर्ट गर्ने भए, जनताले पनि सपोर्ट गर्ने भए, अनि राजकीय लेभलबाटै सपोर्ट हुने भए, त्यस कारणले चाहिँ भ्रिकुटीलाई चाहिँ उनले चाहिँ बिहे गरे। र
भ्रकुटी गएको बाटो होइन त्यो पनि खोजकै क्रममा छ अनि त्यहाँ पुगिसकेपछि राजाले चाहिँ जिम्मेवारी नै बाँडेको छन् र सँगसँगले के गरेका छन् भन्दा त्यहाँको चाहिँ अहिलेको हाम्रो मुलुकियन भनौँ न होइन मुलुक चलाउने मुलुकियन जस्तो सामाजिक नियमहरू चाहिँ सबै बुद्ध धर्मको चाहिँ दर्शन अनुसार त्यसरी चाहिँ परिवर्तन गरेका छन् र त्यो धर्मको मामिलामा हेर्नको लागि चाहिँ त्यो जिम्मेवारी कसलाई थियो भन्दा चाहिँ भ्रकुटीलाई थियो अनि कृषिको बारेमा हेर्ने जिम्मेवारी कसलाई थियो चिनबाट आएको चिन वेनचाङ गन्जियो भन्छ अनि त्यो राजकुमारीलाई चाहिँ थियो त्यसरी अनि बुद्ध धर्मको चाहिँ बीजारोपण तिब्बतमा गर्ने श्रेय चाहिँ भ्रकुटीलाई छ होइन हामीले उनको बारेमा चाहिँ हामी कहाँ थोरै कुराहरू लेखिया छन् तर तिब्बतमा चाहिँ ग्रिन तारा होइन भनेर बेल्छा भन्छ होइन अरनिकोलाई पनि उनले नै लिएर गएकी हुन् होइन अरनिकोको समय भनेको त अलिक पछाडि हो होइन अरनिको बाह्रौँ शताब्दीतिरको हुन् अरनिको र त्यो बेलामा चाहिँ नेपालमा बुद्ध धर्मको कला कौशल धेरै विकास भएको थियो होइन तिब्बतमा तिब्बत यस्तो ठाउँ हो कि अब 7औं शताब्दीदेखि अहिलेसम्म चाहिँ अनवरत रूपमा चाहिँ बुद्ध धर्म छ यद्यपि नेपालमा त बुद्ध जन्मेकोदेखि छ भनेर भन्छौँ हामीले होइन र अहिले चाहिँ बुद्ध धर्मको चाहिँ एक्सपोर्टर भनौँ न होइन अनि विदेशीहरू हुन त यो पोलिटिकल कारण पनि हुनसक्छ तिब्बतको चाहिँ इस्युको कारणले पनि हुनसक्छ तर तिब्बतीयन बुद्धिज्म चाहिँ साह्रै रसिलो छ के म चाहिँ यो हिमालयन बुद्धिज्मतिर रिसर्च गरेको हुनाले अनि त्यहाँ चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ दुइटै कुराहरू छन् सब्जेक्टिभ कुरा भन्नाले तपाईँको आस्था विश्वास होइन यी कुराहरू चाहिँ तपाईँको फिलिङ्स होइन यो सब्जेक्टिभ कुराहरू हुन् नि त होइन यस्तो सब्जेक्टिभ कुराहरूको चाहिँ बुद्ध धर्मका विश्वासहरूको चाहिँ एक्सपोर्टर अनि यहाँबाट चाहिँ राजकुमारी गइसकेपछि टेक्स्टहरू ट्रान्सलेसन गर्ने विद्वानहरू चाहिँ यहाँ नेपालले पठाउन थाल्यो उहाँ चाहिँ ग्रुपहरू बने होइन त्यसरी राजकुमारीले चाहिँ आफू मात्रै नगइकन यहाँको कला कौशल अनि विद्वानहरू पनि लिएर गएर स्थापित गरेको चाहिँ व्यक्ति हो अनि भाषा स्थापित गर्ने श्रेय चाहिँ सँगसँगलाई कसले सिकायो त भाषा चाहिन्छ भन्ने कुरा अब त्यहाँ चाहिँ 21 मान्छेहरूलाई चाहिँ नालन्दा पढ्न पठाएको होइन त्यति भाषा लिपि सिकेर आऊ तिमीहरू बनाऊ अनि यहाँ आएपछि तिमीहरूले सम्पूर्ण चाहिँ बुद्ध धर्मका टेक्स्टहरू चाहिँ ट्रान्सलेसन गर्नुपर्छ होइन त्यसरी सँगसँगको पालामै भएको त्यो सबै श्रेय चाहिँ कसलाई जान्छ भन्दाखेरि चाहिँ भ्रकुटीलाई जान्छ त्यस कारणले चाहिँ उनलाई त पूजा गरिन्छ उहाँ त देवी भनेर पूजा गरिन्छ अनि सी इज द फर्स्ट देवी होइन पहिलो हो नि त किनकि त्यहाँभन्दा अगाडि त इतिहास छैन नि त उनीहरूको सँगसँगम्पोदेखि चाहिँ उनीहरूको चाहिँ लेख्य इतिहास छ अनि भ्रकुटीको चाहिँ लेख्य इतिहास छ होइन र उनी चाहिँ देवी हुन् मतलब देवी तुल्य मानी देवी तुल्य मानी हुन् अनि बुद्ध धर्ममा चाहिँ कस्तो भनिन्छ भने जसले बुद्ध धर्मको चाहिँ प्रमोसनको लागि फेभरको लागि काम गर्छ नि उसलाई चाहिँ एउटा चाहिँ बोधिसत्व होइन बोधिसत्व मान्ने चलन हुन्छ बोधिसत्व महायानको कन्सेप्ट हो बोधिसत्वको चाहिँ त्यसको फिलोसफी के हो भने जबसम्म यो संसारमा एउटा पनि दुःख पाउने चाहिँ सत्वहरू हुन्छन् सत्व भनेको नट ओन्ली ह्युमन बिइङ होइन हामी कमिलादेखि वनस्पतिसम्म है फेरि वनस्पतिसम्म नै त्यति नै प्रोटेक्सन छ क्या त्यहाँ तर त्यस कारणले चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा आउँछ नि त होइन यो सबै सत्व प्राणीहरूको प्रोटेक्सनको लागि जसले काम गर्छ त्यो चाहिँ बोधिसत्व हो होइन तिब्बत एउटा जङ्गली चाहिँ देश थियो त्यो बेलामा र त्यसलाई चाहिँ सभ्यतामा ल्याउनलाई चाहिँ यहाँदेखि हिँडेर होइन घोडा चढे होलान् होइन
तर चाहिँ अहिले जस्तो उडेर जाने त थिएन होइन कठिन हिमाल पार गरेर हिँडेरै जानुपर्ने हो चिसो काटेरै होइन अनि त्यसरी गएर त्यहाँ गएर चाहिँ भाषा पनि मिल्दैन अब नेपालीहरूको र तिब्बतीयनहरूको चाहिँ यो फिजिकल एपियरेन्स पनि मिल्दैन होइन यो सबै छोडेर होइन अनि यो सबै छोडेर फेरि फ्रिक्वेन्टली आउने जाने गर्न पनि गाह्रो छ होइन यो सबै छोडेर त्यहाँ गएर धर्मको प्रचार गर्नको लागि चाहिँ उनले जति कन्ट्रिब्युट गरिन् अनि त्यस कारणले चाहिँ उनी देवी समान हुन् देवी समान हुन् र उनीहरूले पूजै गर्छन् ग्रीन तारा भनेर तारा भनेको चाहिँ फिमेल बुद्ध हो कि महायानमा तिब्बतमा अनि उनले जस्तो त्यहाँ गइन् अब त्यहाँकी भइन् त्यहाँको लागि त्यत्रो गरिन् त्यसपछि तिब्बतमा पनि त केही न केही चिजहरू फरक थियो होला राम्रा थिए होला त्यहाँबाट माइतीतिर चाहिँ केही पठाइन् कि पठाइनन् उनले लिएर आइन् कि आइनन् होला उनी फेरि विवाह गरेर गएर पछि फेरि सन्तान जन्माएर बच्चा बच्चीलाई लिएर माइत आइन् कि आइनन् होला त्यो चाहिँ त्यति धेरै अध्ययन छैन मसित होइन तर त्यो सम्भवतः आइन होला होइन आइन होला तर उनलाई चाहिँ समर्पण नै के थियो भने बुद्ध धर्मको प्रचारमा गई हुनुहुने क्या खासमा बिहे त एउटा चाहिँ निमित्त पात्र मात्रै हो होइन उनी धर्मको चाहिँ संरक्षणमा गइन् होइन किनकि बुद्ध धर्ममा के मानिन्छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो जीवन दिनुहुन्छ अथवा आफ्नो छोराछोरीलाई चाहिँ सङ्घमा प्रवेश गर्नुहुन्छ भने त्यसको चाहिँ मेरिट पाउन लायक दयाद भन्छ क्या धर्मको दयाद भन्छ कि अनि त्यो धर्म दयाद हुनु भनेको एकदमै ठुलो कुरा मानिन्छ कि एकदमै श्रद्धा त्यही भएर अशोकले पनि के गरेका थिए मौर्यकालीन सम्राट अशोक जसले लुम्बिनीमा चाहिँ पिल्लर राखे तिनले आफ्ना छोराछोरीहरूलाई चाहिँ बिछु बिछुनी नै बनाए होइन अनि धर्म प्रचार गर्न विभिन्न कुनामा पठाए पठाए हो अनि अंशु वर्माले छोरीलाई तिब्बत पठाए होइन उनी मानेर गइन् महापरिनिर्माणको 3 महिनापछि चाहिँ यो चाहिँ सङ्ग्रह गर्नुपर्छ यो त मासिनी भयो मान्छेको दिमागमा मात्रै त कति त्यति लेख्ने पढ्ने कुरा त थिएन अनि 3 महिनापछि पहिलो सङ्गायना भएको छ पहिलो काउन्सिल भएको छ अनि त्यसपछि त्यसको 100 वर्षपछि 200 वर्षपछि तेस्रो सङ्गायना चौथो सङ्गायनामा पहिलो शताब्दीतिर श्रीलङ्कामा बल्ल बुद्धको टिचिङ्स चाहिँ लेखेकी हो लेखिएको हो पाली भाषामा अनि त्यो लेखिएको चाहिँ ताडपत्रमा लेखिएको अहिले श्रीलङ्काको म्युजियमहरूमा चाहिँ देख्न पाइन्छ है अनि संस्कृतमा लेखिएको चाहिँ यता पालीभन्दा अलिकति 50-60 यस्तो वर्ष पछाडि चाहिँ काश्मीरमा लेखिएको कनिष्कको पालामा अनि त्यतातिरबाट चाहिँ यता उत्तरतिर चाहिँ काश्मीरतिरबाट चाहिँ उत्तरतिरको बुद्धिज्म फ्लोरिस भयो श्रीलङ्कातिरबाट चाहिँ दक्षिणतिरको बुद्धिज्म फ्लोरिस भयो होइन अनि अहिले पनि तपाईँ त्यो त्यहाँ चाहिँ पालीमा बन्यो यता संस्कृतमा बन्यो अनि सङ्गचङ्गम्पोको पालामा चाहिँ भाषा लिपि चाहिँ त्यहाँ मान्छे पढ्नै इन्डिया पठाए होइन अनि भ्रिकुटीलाई बिहे गरेकै कारण के हो भने चाहिँ पोलिटिकल कारण पनि होला तर हामी चाहिँ बुद्ध धर्ममा के भन्छौँ भन्दाखेरि चाहिँ भ्रिकुटी नेपालकी छोरी यहाँ बुद्ध धर्म चाहिँ आइसकेको थियो अनि सङ्गचङ्गम्पोको पालासम्म तिब्बतलाई चाहिँ बारबारियन भन्थ्यो जङ्गली भन्थ्यो कि अनि उसलाई चाहिँ सभ्यता चाहिएको थियो होइन सभ्यता कहाँ थियो भन्दाखेरि चाहिँ दक्षिणतिर सभ्यता थियो अनि कृषि उत्पादन यस्तो कुराहरू चाइनाले धेरै गरिसकेको थियो त्यस कारणले सङ्गचङ्गम्पोले चाइनिज राजकुमारीसँग बिहे गरेर उतातिरको चाहिँ नलेज यता ल्याए अनि यतातिर भ्रिकुटीलाई बिहा गरेर यताको नलेज चाहिँ यहाँको संस्कृति उतातिर यहाँको सभ्यता उतातिर लगे
होइन अनि भ्रिकुटी जाने बेलामा के उनी सृत्तै त गएको होइन उनले त विद्वानहरू लगेर गएछन् होइन अनि यहाँको मूर्तिहरू लगेछन् बुद्धिस्ट हेरिटेज लगेछन् होइन जोखाङ पहिलो टेम्पल हो नेपालतिरै मेरो माइतीतिरै फर्काएर बनाऊ भनेर जोखाङ टेम्पल अहिले हामी पनि हामी देख्नै सक्छौँ तिब्बतमा होइन अनि त्यहाँ चाहिँ हरित तारा भनेर उनलाई चाहिँ डोल्मा भनेको महायानमा चाहिँ बुद्धै हो के देवी होइन देवी भनेर पूजा गरिन्छ उहाँ है ठुलो सम्मान त्यति ठुलो सम्मान छ त्यहाँनिर है अनि त्यसरी त्यहाँ उनलाई लैसकेपछि त्यहाँ चाहिँ धर्म थाहा पाउनको लागि चाहिँ आफ्नै भाषामा थाहा पाउनुपर्छ के तपाईँ नेपाली भाषामा जति चाहिँ सजिलोसँग टेक्स्ट पढ्नुहुन्छ बुझ्नुहुन्छ हामी बुझ्छौँ इङ्ग्लिसहरूले इङ्ग्लिसमा त्यति राम्रो बुझ्छन् होइन चाइनिजहरूले चाइनिजमा लेख्दै भने बुझ्छन् होइन आफ्नै भाषामा हुनुपर्छ भनेर त्यहाँ चाहिँ सम्पूर्ण ग्रन्थहरू ट्रान्सलेसन भयो त्यस कारणले चाहिँ बुद्धिज्म फ्लोरिस हुने क्रममै छ इङ्ग्लिसमा ट्रान्सलेसन भयो अहिले त चाहिँ इन्टरनेटको जमाना आयो फेरि इन्टरनेटभित्र चाहिँ अझै विकास गर्दै गयो अहिले अफ्रिकामा चाहिँ बुद्ध धर्म पुग्या छ अमेरिकामा पुग्या छ रसियामा छ चाइना छ नभएको देशहरू कमै होलान् यो बढ्ने नै क्रममा छ यहाँ पैसा तिरेर बुद्ध धर्म कसैले बनाउँदैन आफै हुन्छ यहाँनिर होइन किनकि यसको छैन छैन चाहिँदैन पहिला पहिला चाहिँ प्रचार गर्न बनाए होइन द सिक्रेट्स अफ लाइफ विथ सुभाष अगम